प्रदेश नम्बर एक को व्यावसायिक केन्द्र का रूप में समेत विकसित बन्दै आएको इटहरी में मानिसहरूको आवत जावत बाक्लिँदै गएको छ। मानवीय चाप संगे उनीहरूले प्रयोग गर्ने सवारी साधन को उचित व्यवस्थापन हुन नसक्दा भद्रगोल को अवस्था सृजना हुन थालेको छ। पार्किंग को समस्याले सवारी आवागमन में अवरोध पुर्याएको छ भने सवारी दुर्घटना पनि निम्त्याइरहेको छ। कुन लाइन में राख्नु पर्ने मोटरसाइकल कुन लाइनलाई गाडी राख्ने पर्ने भन्ने कुरामा उहाँले प्रत्यक्ष आएर एकचोटि यहाँ हेरेर उहाँहरूले आफ्नो हिसाबले हेर्नु पर्ने हुन्छ। जुन वे अहिले वन साइड वे चाहिँ अहिले बन्द भएर कलभर्ट कारणले बन्द भइरहेछ, त्यो कलभर्टको कारणले बन्द भयो भने त्यहाँ भएको अस्तव्यस्तता जस्तो त्यो खरबुजा बेचेर त्यो प्लग गरेर त्यो ठाउँ उताबाट आएर पार्किङ त हुन्थ्यो। सवारी पार्किङ को उचित व्यवस्थापन हरेक सहरको प्रमुख समस्या हो। जथाभावी पसल राख्ने कार्यले पनि समस्या थपिएको छ भने सार्वजनिक यातायातले पनि निश्चित स्थानबाट यात्रु चढाउने र ओराल्ने गरेका छैनन्। व्यवस्थित बस पार्क नभएको र भत्किएको संरचना मर्मत नभएको गुनासो यातायात मजदुर संघको छ। एकदम अहिले एक त रोड बनाएको छ ढलाई गरेर चर्को, त्यसमा तिमीले तीन टाइम पानी हालेन भन्दै कि हामी यसै ठाउँमा बस्न पर्ने स्थिति छ। अब यसमा हामीले अब कसरी बसिरहेको छ तपाईहरुले पनि देख्नै भएको छ। घाममा चर्को घाममा अलिकति पानी हालिदियो भनेदेखि रोड सेलाउँथ्यो, रोड सेलाएपछि हामी पनि अलिकति राम्रो वातावरणमा हुन्थ्यौँ। यता इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल नगर क्षेत्रमा व्यवस्थित पार्किङका लागि योजनाबद्ध रूपमा काम गर्ने बताउँछन्। सुविधा सम्पन्न बस पार्क बनाउने विषयमा छलफल भइरहेको उनको दावी छ। पहिले निर्माण भएका व्यावसायिक भवनहरूमा पार्किङ नभएको र अब बन्ने भवनमा अनिवार्य व्यवस्था गर्न लागिएकाले समस्या न्यूनीकरण हुने अपेक्षा छ। अब यो भर्खरै अध्ययनको चरणमा छौँ हामीहरू, होइन, हामी अध्ययनको चरणमा छौँ। अब फोहोर मैला जो वेस्ट म्यानेजमेन्टको पार्ट अलिक झन् महत्त्वपूर्ण हो, जो मानव स्वास्थ्यसँग जोडिएको विषय भयो। हाम्रो सरकारले यसलाई गम्भीरतापूर्वक हेर्छ। अब एउटा कम्पनीले काम गरिरहेको छ, त्यसमा एक्टिभ मोनिटरिङ गर्ने केही नीति बनाउने पछिल्लो समय सहर केन्द्रित बसाई सराईका कारण पनि समस्या निम्तिएको छ भने भौतिक पूर्वाधार निर्माणमा विशेष ध्यान दिन नसक्दा सार्वजनिक समस्या बढ्दै गएको छ।